सर्वप्रथम आज इतिहासको घडीमा हाम्रो गौरवमय ऐतिहासिक पार्टी महान पार्टी सम्पूर्ण नेपाली जनताको मान सम्मान र स्वाभिमानको निम्ति इतिहासमा शासक वर्गको साथ सामना र लडाई गर्दै आएका महान संघर्षशील पार्टी पहिचानवादी संघ लोकतान्त्रिक राष्ट्र मञ्च संघ निर्माण मञ्च नेपाल र जिल्ला कार्य समिति झापा जिल्लाको आयोजनामा हुन लागेको सोह्रौं दिवसको उपलक्ष्यमा यहाँ यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको हाम्रा सधैँ अध्यक्ष महोदयजी हो। यस कार्यक्रमको हाम्रा अग्रज पहिचानवादी नेता तथा यस कार्यक्रमको आजको प्रमुख अतिथि श्री कुमार लिङ्गेन मिराकजी हो। म यहाँहरूको बिचमा समय छोटो भएको कारणले धेरै कुरा म राख्न चाहन्न। मित्रगण, मुक्तिको लडाइँ जारी छ। पहिचान र अस्तित्वको निम्ति अब सिङ्गो यो पहिचानवादी पार्टी मात्र होइन, अब यो पहिचानको विचार र पहिचानको दर्शन र हाम्रो सङ्घ लोकतान्त्रिक राष्ट्र मञ्चको एजेन्डा र अवधारणामा देशव्यापी रूपमा बहस भइराखेका छन् र म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हाम्रो प्रदेश नम्बर 2 हजारौँको सङ्ख्यामा पार्टीमा प्रवेश गर्ने कार्यक्रमको चाहिँ तपाईँको पूर्व तयारी भइराखेको अवस्था छ र हाम्रा विभिन्न राजनीतिक पार्टीमा लागेका दलित सहयोद्धाहरू, विभिन्न कालखण्डमा सङ्घर्ष गरेका हाम्रा दलित अभियन्ताहरू, विभिन्न सङ्घ सङ्गठनमा लागेका दलित प्रतिनिधिहरूको पनि तपाईँको बहस सम्वाद छलफल चलिराखेको अवस्था छ। त्यस कारणले अब म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, मित्रगण, न्यायप्रेमी जनसमुदाय, अब हामी कमजोर छैन। जबकि त्यतिखेरको अवस्थामा जब 62-63 सालको महान आन्दोलनमा सिङ्गो लिम्बन पार्टी अरुण पूर्व नद जिल्लामा सङ्घर्ष गर्दा यहाँका कथित मानसिकता उत्विचार बोकेका ब्राह्मणवादी राज्य सत्ताले हाम्रो मर्म र भावनालाई वैमानिकपूर्वक तरिकाले बलपूर्वक तरिकाले दमन र शोषण गर्दै हामीलाई पछाडि पार्यो। मृतगण, न्यायप्रेमी जनसमुदाय, अब हामी पछाडि पर्दैनौ, हामी अब जुट्दैछौ। अब हामी हाम्रा शक्तिहरू र हाम्रा हरेक किसिमका उत्तरी जाति वर्गहरू जुन सेतोदेखि 250 वर्षसम्मको नेपालको इतिहासमा आफ्नो मान सम्मान स्वाभिमान गुमेका उत्तरी जाति वर्ग समुदायहरू अब जुट्दैछ। त्यसै कारणले मित्रगण, न्यायप्रेमी जनसमुदायहरू, अब यो देशको ब्राह्मणहरूको दर्शन लोकतन्त्रको नाममा श्रमजीवी र सर्वहाराको नाममा अब यहाँका उत्तरी जाति समुदाय वर्गहरूले अब विश्वास गर्ने सक्दैन, एक सक्दैन, दुई सक्दैन। त्यसै कारणले तपाईँहरू अब उठ्नुहोस्। सिङ्गो लिम्बान अब होइन, लिम्बानको पक्षमा चाहिँ तपाईँको खसान छ, तमसालिन छ, मगरा छ र तपाईँको सिङ्गो मधेसका उत्तरी जातिहरू छन्। त्यसै कारणले तपाईँहरू अब तपाईँहरूको साथमा हामी पनि छौँ र 10+1 अवधारणा अहिले कुनै पनि पार्टीले नल्याएको आज पहिचानवादी सङ्घ लोकतान्त्रिक राष्ट्र मञ्चले ल्याएको छ। यसमा अब हामीले सम्पूर्ण दलितहरू आफ्नो पहिचान र प्रतिनिधित्वको निम्ति जुन हामीलाई यो एकात्मकवादी राज्य सत्ताले हामीलाई 21 शताब्दीमा दलित बनायो, विभेद गरियो, हामी माथि अन्याय गरियो, दमन र शोषण गरियो, अब त्यसको विरोधमा सिङ्गो दलितहरू अब लड्नेछ। त्यसै कारणले मित्रगण, न्यायप्रेमी जनसमुदायहरू, म यहाँहरूलाई केही कुरा जोड्न चाहन्छु। भारत देशको संविधान बाबा साहब अम्बेडकरले लेखेको थियो, आज एउटा उत्तरी जातिको कहाँ पनि त्यहाँका ब्राह्मणहरूले उहाँलाई अछुतको दर्जामा राखेको थियो, तर बाबा साहब अम्बेडकरले भारत देशको जब संविधान बनायो त्यो देश आज लोकतन्त्रको पक्षमा छ, त्यो देश आज गणतन्त्रको पक्षमा छ। त्यहाँका एउटा उत्तरी जाति त्यो देशको राज्य सत्ताको अग्रपङ्क्तिमा गएर उहाँहरू अब राजको एउटा अधिकारको निगाहमा पुगेका छन्। जस्तै आज जितन माझी एउटा मुसर समुदायको व्यक्ति आज जितन माझी
त्यो देशको बिहारको एउटा मुख्यमन्त्री बनेका थिए। मायावती राम त्यो देशका उत्तर प्रदेशका मुख्यमन्त्री बनेका थिए। रामविलास पासवान जस्ता व्यक्तिहरू राज्य सत्ताको अग्रपंक्तिमा पुगेका थिए। मित्रगण, आज यो देशमा 70% दलितहरूलाई भोट बैंक बनाएर केवल कांग्रेस एमाले यो देशको कम्युनिस्ट कालाउने श्रमजीवी र सर्वहाराको हत्या गर्ने 21,000 बलिदानको खेलवार गर्ने कुलको स्वशक्ता मन्त्री प्रचण्ड कथित दलालबाट यो देश अब सम्पित बन्न सक्दैन। यो देश परिवर्तन हुन सक्दैन। यो देशमा परिवर्तन ल्याउनको निम्ति अब हाम्रो नयाँ दर्शन, नयाँ विचार, नयाँ सोच र नयाँ परिवर्तनको रूपमा अब हामी अगाडि बढ्नुपर्छ। मात्र यो देश परिवर्तन हुन सक्छ। त्यसै कारणले हाम्रा गुमिएका अधिकारहरूलाई प्राप्त गर्नको निम्ति, जल जङ्गल जमिनको निम्ति हामीले अब अगाडि बढ्नुपर्छ। आफ्नो भूमिको रक्षा गर्नुपर्छ। आउने दिन जेनेरेसनको, हाम्रो भावी पिँढीको, सन्तानको रक्षाको निम्ति, यो ब्राह्मण राज्य सत्ताबाट बच्न र जोगिनको निम्ति हामीले अब जोगिनुपर्छ। मतदान यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। त्यसै कारणले समय छोटो छ र 5 मिनटको समयमा म यहाँहरूको बिचमा धेरै कुरा मनमा थिए, म राख्न सकिनँ। पूर्व वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ र प्रमुख अतिथि आजको हाम्रा राष्ट्रध्यक्षज्यूले पक्कै यहाँहरूको बिचमा सम्पूर्ण कुराहरू सम्बोधन गर्नुहुनेछ। त्यसैले म अन्तमा अब यहाँहरूबाट म बिदा लिन म आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु र अन्तमा म एउटा कुरा फेरि पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु। बाबा साहेब अम्बेडकरले भनेका थिए, शिक्षित बनो, संगठित हो र अधिकारको लिए सङ्घर्ष गरो। अब हाम्रो वर्ग र समुदायले अब शिक्षित बनेन भने, आफ्नो मुक्ति र अधिकारको लागि हामी सङ्घर्ष गरेन भने इतिहासमा हामी 1000 वर्ष पछाडि पर्छौँ। मित्रगण, त्यसै कारणले 16 वर्ष पार्टी स्थापनाको दिवसमा यहाँ उपस्थित सम्पूर्ण अग्रज नेतागण, युवा विद्यार्थी, बुद्धिजीवी, राजनीतिक नेतागणहरूमा, विभिन्न घटक तहतब्कामा अग्रज नेताहरू, परिवर्तनकारी सोच, देश र समाजको बदलिने महान विचार र दर्शनमा जोडेका सम्पूर्ण उपस्थित न्यायप्रिय जनसमुदायहरूमा म अन्तिम शुभकामना दिँदै यहाँबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय दलित शिल्पीमान, जय सङ्घवादी, जय पहिचानवादी।